Care jamin lupte apradii aru murdabad! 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 Sarkari jamin hamro ho! Hamro! Radbag iskullai rastie karangar! Rastie karangar! Rastie karangar! Buma piaru osiyar! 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 Buma piaru! Oh, amin! Hamro sangathan akhil krantikari yo deshma bhayeko tamam dalal dalalharuko biruddhama bhashtarko biruddhama ladirheko sabaima jagjahar nai cha hamii bibhinna kisanharuko muddama madhurharuko muddama bolireheka chhau hamii shaishik muddama matra kendrit chhainau kinaki hamii yo deshka yo desh nirman garne sangathan akhil krantikari ka karyakartaharu ho sipaiharu ho hamile bhanireheka chhau yo deshma dalalharule athawa dalal bhashtarharule yo deshlai khatam parirheka chhan ke simit mancheharule dalal pujipatiharule yo deshlai bhashtar yo deshlai simit aafno panjama hatma kabza garne kamharu bhairheko chha yasko biruddhama hamro sanghathan nirantar borirheko chha tesai yo bigat kehi din agadi Binod Chaudhari ka yo deshka dhanadde byaktitwa jun mananiya pani chhan mananiyako tag pani lagairheka chhan unka bhai Arun Chaudhari lai नेपाल प्रहरीको सीआईबीले गिरफ्तार गर्यो तर त्यो गिरफ्तार दुई दिन पनि रहन सकेन टिक्न सकेन त्यही दिनै अगाडि सीआईबीले लामो मेहनतपछि उनलाई गिरफ्तार गर्यो र त्यही दिनै नेपालको देशको प्रधानमन्त्रीले लगायत शक्ति केन्द्रहरुको दबाबमा उनी छुट्न गए त्यो के हाम्रो कारण थियो थिएन नि त सुरक्षा गर्ने मित्रहरुले त्यो बुझ्नु जरुरी छ अहिले देशमा सीमित मान्छेहरु सीमित दलालहरुले यो देश सञ्चालन गरिरहेका छन् यसको विरुद्धमा हाम्रो संगठन बोलिरहेको छ हामीले भनिरहेका छौ अहिलेको यो दलाली दलाल संसदीय व्यवस्थाको कारणले गर्दा के सीमित मान्छेहरुको पञ्जामा यो देश सञ्चालन भइरहेको छ हैन तपाईको सरकारी जमिनहरु हडपनी देखि ल्याएर लामो समय देखि चलेको उद्योगलाई तपाईको एउटा व्यक्तिको नाममा हैन अरुण चौधरीको बुढीको नाममा ल्याएर त्यो जग्गा उनको नाममा गरेको छ त्यो त्यो सरकारी जग्गा थियो त्यो नेपाली नागरिकको जग्गा थियो तर त्यो व्यक्तिको नाममा भयो काठमाडौँ जस्तो ठाउँमा डोरासो पनि जग्गा अनि एउटा व्यक्तिको नाममा जाने त्यसको विरुद्धमा बोल्न पनि नपाइने शान्तिपूर्ण ढङ्गबाट हामीले कार्यक्रम गर्न नपाइने हो त यो सुरक्षा गर्ने मित्रहरूले बुझ्नु पर्छ कि पर्दैन अनि तपाईहरूले तपाई हामी यसका विरुद्धमा बोल्ने कि नबोल्ने तपाई हामीले हामीलाई सहयोग गर्न पर्ने हो तपाई हामी हामीलाई दमन गरेर आउनुहुन्छ अनि त्यो राम्रो भएन यो लडाईँ तपाईँहरूसँग छैन हामीले भन्ने कुरा के छ भने यो लडाईँ भ्रष्ट दलालहरूको विरुद्धमा छ तपाईँहरूसँग केन्द्र छैन तपाईँहरूसँग हाम्रो लडाईँ पनि हुन सक्थ्यो हुन हान्ने कुरा तपाईँहरूले हामीलाई हान्ने कुरा त्यो सामान्य कुरा पनि हुन्थ्यो तर त्यो होइन तपाईँहरूसँग हाम्रो लडाइँ छैन हाम्रो पार्टी हाम्रो सङ्गठनको नितान्त यो देशमा भएको व्यक्तित्वको विरुद्धमा लडाइँ छ भन्ने कुरा राख्दै यो सभालाई यो कोर सभालाई सम्बोधन गर्नको लागि हाम्रो सङ्गठनका जनामा यो विरोध प्रदर्शनमा उपस्थित हाम्रो सङ्गठनका साथीहरू पत्रकार मित्रहरू सुरक्षाकर्मी साथीहरू सम्पूर्णमा सर्वप्रथम अभिवादन लाल सलाम हामीले यो सांकेतिक रूपमा यो विरोध प्रदर्शन सिजी ग्रुपद्वारा कब्जा गरिएको या भनौँ राज्य सत्ताका मान्छेहरूलाई प्रभावित गरेर जो कब्जा गरिएको छ त्यो जग्गा राष्ट्रियकरण हुन्छ भनेर हामीले यहाँ ब्यानर टाँगेका छौँ यो जग्गामा हामीले ब्यानर टाँगेका छौँ र हाम्रो कुरा के छ भन्दाखेरि राज्य सत्तामा हिजो राजा हुँदाखेरि पनि ती मान्छेहरूले सत्तामा भएका मान्छेहरूलाई प्रभावित गरेर यो देशका मन्दिरहरूका मूर्ति लुट्नेदेखि लिएर तमाम गतिविधिहरू गरेकै थिए आज गणतन्त्र आउँदाखेरि पनि यी मान्छेहरूले आफ्नो साधन स्रोत शक्तिको प्रयोग गरेर राज्यको सम्पत्ति लुटपाट गरेका छन् सर्वप्रथम अखिल क्रान्तिकारी यो विषयको खबरदारी गर्न चाहन्छ त्यसैभरि हामी खबरदारी गर्न चाहन्छौँ आज हामी हेरिरहेका छौँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विनोद चौधरीहरू जस्ता अन्तर्राष्ट्रिय दलालहरूले यो देशका स्रोत साधनहरू कब्जा गरेका छन् यो देशका नदी नालाहरू कब्जा गरेका छन् यो देशका हाइड्रोहरू कब्जा गरेका छन् र उनीहरूले तपाईँको चाहिँ आफू सम्पन्न भएको नाटक गरिरहेका छन् मलाई बडा दुःख पनि लाग्छ अस्ति मात्र विनोद चौधरीका भाइ तपाईँको चाहिँ गिरफ्तार भए लामो समय सिआइबीले अनुसन्धान गरिसके पछाडि गिरफ्तार गरियो तर गिरफ्तार गरिएकै दिन उनलाई प्रधानमन्त्री कार्यालयबाट छोड्ने आदेशहरू भयो भन्ने पनि हामीले सुन्यौँ यो देशको सरकार यति निरीह छ यो देशको सुरक्षा प्रशासन यति निरीह छ बाटोमा हिँडिरहेको सामान्य मान्छेलाई पक्रेर बेपत्ता बनाइन्छ बाटोमा हिँडिरहेको मान्छेलाई
पकडेर लामो समय हिरासत जेलहरुमा राखिन्छ झुटा मुद्दाहरुमा सडाइन्छ तर एउटा नामुद दलाल भ्रष्ट र यो देशको सम्पत्ति हिनामिना गरेको मान्छेको भाइ भतिजा छोरा भएकै कारणले उनलाई हस्पिटल राखिन्छ सुरक्षाकर्मी मित्रहरुले पनि लाज मान्न पर्छ यो देशको नेपाल प्रहरीले लाज मान्न पर्छ यो देशको अनुसन्धान निकायले लाज मान्न पर्छ हैन हामीले भनिरहेका छौं हामीले कुनै अपराध गरेका छैनौं हामीले यो सम्पत्ति राज्यको हो अभिभावकहरूलाई बदमाशी गरेर अभिभावकलाई भ्रममा पारेर राज्यको सम्पत्तिमा केही विद्यार्थीहरूलाई यहाँ पढाउनु हुँदैन भन्ने कुरा हाम्रो खराब कुरा हो कदापि खराब कुरा होइन हामीले देखिरहेका छौँ विभिन्न ग्रुपहरूको नाममा सरकारी सम्पत्तिमाथि मुठीभर मान्छेहरूले रजाई गरिरहेका छन् पोखरामा बतास ग्रुपले त्यहाँको चाहिँ विश्वविद्यालयको क्याम्पसको सम्पत्ति रजाई गरिरहेको छ तर चितवनमा जानुभयो भने इन्डियन मूलका नागरिक नटराज डाक्टर नटराजले अनि त्यस्तै किसिमले सरकारी जग्गामा उनले हस्पिटल सञ्चालन गरेका छन् र भाडासम्म पनि तिर्दैनन् यहाँ तपाईँ आउनुहुन्छ भने अहिले हाम्रो यो बाँसबारी अहिले एउटा अहिले पछिल्लो मुटु रोगको एउटा उपचार केन्द्र बनेको छ यसलाई जग्गा पुगिरहेको छैन त्यो सँगै सटेको यत्रो करोडौँ अरबौँ पर्ने मूल्य बराबरको जग्गामा केही मुठीभर दलालहरूले केही राज्यमा भएका दलालहरूलाई सेटिङ मिलाएको आधारमा दस दस रोपनी जग्गा तपाईँको कब्जा गरिएको छ हामीले यसलाई राष्ट्रियकरण गरौँ भनिरहेका छौँ हामीले यसलाई सरकारको नियन्त्रणमा लिनुपर्छ हामीले भनिरहेका छौँ त्यसो हुँदा हाम्रो कुरा के हो भन्दा हाम्रो कुनै पनि सुरक्षाकर्मीहरूसँग व्यक्तिगत दुश्मनी केही पनि होइन होइन तपाईँहरूले सोच्नु भएन भने यो देश खाली हुँदैछ होइन तपाईँहरूले यस्तै किसिमले यो देशमा अलिकति राम्रो गर्नुपर्छ काम गर्नुपर्छ भन्ने मान्छेहरूलाई निरुत्साहित गर्ने यस्तै दलालहरूको सेवा गर्ने हो भने यो देश अबको केही दशक पछाडि खाली हुँदैछ यो देशमा भ्रष्ट मान्छेहरू र तपाईँ सुरक्षाकर्मी बाहेक अरू कोही पनि रहँदैन त्यसो हुँदाखेरि हाम्रो गम्भीरतापूर्वक तपाईँहरूलाई आग्रह छ तपाईँहरू ती मान्छेहरूको सुरक्षा गरेर छोड्नुहोस् ती मान्छेहरूको तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ अरौटे भरौटे भएर होइन उनीहरूको अगाडि नाक रगडेर आफ्नो जीवन गुजारा गर्ने कुरा एउटा राष्ट्रवादी सुरक्षा निकायको कुरा हुन सक्दैन त्यसो हुँदा हाम्रो कुरा के छ भन्दा अविलम्ब राज्यले यो जो लुटपाट गरिएको सम्पत्ति छ सिजी ग्रुपले जो लुटपाट गरेको छ आफूलाई संसारकै धनट्टे मान्छे उनले भन्छन् चुनाव लडेर अहिले संसदमा छन् चुनाव लड्ने ठाउँ संसद भवन अहिले लुटेराहरूको ठाउँ भइरहेको छ त्यो लुटेराहरूको ठाउँमा सुरक्षा निकायले तपाईँको चाहिँ सुरक्षा दिइरहेको छ पहरा दिइरहेको छ सहकारी ठगी गर्ने मान्छेहरू त्यहाँ छन् नेपाली मान्छेलाई नक्कली भुटानी बनाउने मान्छेहरू त्यहाँ छन् राज्यको सम्पत्ति लुटपाट गर्ने मान्छेहरू सांसद भएर बसिरहेका छन् आज सडकमा भएका निरीह मान्छेमाथि डन्डा पर्साउँदै गर्दा या भनौँ सडकमा भएका मान्छेहरूमाथि सुरक्षा कर्मीले आफ्नो फुर्ती फार्ती देखाउँदै गर्दा ती मान्छेहरूले तपाईँहरूको हुर्मत लिएका छन् रमिता गरिरहेका छन् त्यसो हुँदा एउटा पढे लेखेको सुरक्षाकर्मी सिपाही अफिसर तपाईँहरू हो भने तपाईँहरूको मनमा पनि यो कुराहरू आउनुपर्छ तपाईँहरूका छोराछोरी छन् तपाईँहरूका परिवार छन् त्यो परिवारको भविष्यमा माथि केही लुटेराहरूले खेलवाड गरिरहेका छन् त्यसो हुँदा हाम्रो कुरा के हो भन्दा देशलाई माया गर्ने मान्छेहरू होइन यो देशमा कानुनी राज्य हुनुपर्छ भन्ने मान्छेहरू आज पलायन भएर बाहिर गइरहेका छन् सडकमा उनीहरूमाथि ज्याजती गर्ने होइन तपाईँहरूले सहयोग गर्नुपर्छ तपाईँहरूले आँखा नदेखेको जस्तो गरे केही फरक पर्दैन यस्ता लुटेराहरूको सम्पत्तिमा आगो लगाउनुपर्छ त्यो आगो लगाउने कुराको नेतृत्व अखिल क्रान्तिकारीले गर्छ तपाईँहरूले थुन्नुहुन्छ भने थुन्नुहोस् हामी हजारौँ वर्ष जेलमा बस्न तयार छौँ तर लुटेराहरूको हालीमुहाली यो देशमा कदापि हुन दिइँदैन हामी रहँदासम्म त्यसो हुँदा हाम्रो कुरा के छ भने हामीले साङ्केतिक रूपमा यो कार्यक्रम गरेका छौँ यसलाई प्रत्येक दिन नेपाल सरकारको सुरक्षा निकायले कति दिन यसलाई पहरा दिएर राख्न सक्छ हामी पनि हेर्छौँ 365 दिन नै यो गेटमा तपाईँहरू पहरा बस्नुहुन्छ हामीले खबरदारी गरिरहन्छौँ कति दिनसम्म तपाईँहरूले पहरा दिएर सम्भव हुन्छ त्यसो हुँदाखेरि यस्ता लुटपाट गर्ने मान्छेहरूको विरुद्ध हामी देशैभरि यो देशलाई माया गर्ने सुरक्षाकर्मी यो देशलाई माया गर्ने विद्यार्थी युवा सडकमा आएर हामी बोल्नुपर्छ त्यसको नेतृत्व अखिल क्रान्तिकारीले गर्छ यस्ता लुटेराहरूलाई अब छिट्टै नै यस्तो दिन आउँदैछ यिनीहरूले अर्थतन्त्रलाई डमाडोल पारे यिनीहरूले राष्ट्रिय सम्पत्ति लुटपाट गरे सरकारमा यस्तै किसिमको दलाली गरिएको छ धाँधली गरिएको छ विदेशीहरूको हस्तक्षेपलाई यो देशका शासकहरूले सिरोपर गरेर नाक रोडिरहेका छन् त्यसो हुँदाखेरि देशभक्त जनताहरूले यी लुटेराहरूलाई बिआइसिसीबाट सडकमा घोसाटेर तपाईँको चाहिँ यिनीहरूलाई बाहिर मिल्काउने नयाँ सत्ता व्यवस्था अबको नयाँ पुस्ताले नेतृत्व गरे गरी अगाडि आउन जरुरी छ मैले यो विषयवस्तु राख्न चाहेर अविलम्ब
विनोद चौधरी र विनोद चौधरीका अरौटे भरौटे अरुण चौधरीहरूले आफ्नो यो सम्पत्ति राज्यको सम्पत्तिलाई तुरुन्तै मान्यतापूर्वक दिएनन् भने नेपाल सुरक्षा नेपालको सरकारको सुरक्षाले या पनि विनोद चौधरीका अरौटे भरौटे र दलालले विनोद चौधरी अथवा अरुण चौधरीको सिजी ग्रुपको सुरक्षा गर्न सक्दैन हामी यो चुनौती दिन चाहन्छौँ त्यसो भए हाम्रो कुरा के छ भन्दा पहिलो चरणको कार्यक्रम हामीले यो कालो ब्यानर यिनीहरूको भित्तामा राखेर हामीले साङ्केतिक विरोध गरेका छौँ यो विरोध होइन एउटा यो देशका 3 करोड मान्छेहरूको विरोध हो यो देशका हरेक निकायमा बसेका देशमा देशलाई माया गर्ने मान्छेहरूको विरोध हो भन्ने विषयवस्तु राख्दै अविलम्ब यो सम्पत्ति राष्ट्रियकरण गरियोस् नेपाल सरकारले त ध्यान आकर्ष त्यतातर्फ ध्यान आकर्षण हामी गराउँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छौँ यहाँ आउनुभएका सबैलाई धन्यवाद लाल सलाम